नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईहरुलाई मेरो शेयरबाट अनलाइन मार्फत तपाईहरुले आईपीओ भर्नको लागि चाहिने सीआरएन नम्बर मोबाइलबाटै कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। तपाईहरुले सीआरएन नम्बर पत्ता लगाउनको लागि चाहिँ सबैभन्दा सुरुको स्टेप भनेको तपाईहरुको डिमेट अकाउन्ट हुन जरुरी छ र तपाईहरुले C-ASBA फर्म फिल गरेको हुनुपर्ने छ। साथै तपाईहरुले मेरो शेयर लिइसकेको हुनुपर्ने छ र बैंकमा तपाईहरुको CRN नम्बर रजिस्टर भइसकेको हुनुपर्ने छ। यति भएपछि चाहिँ तपाईले घरमै बसी आफ्नो मोबाइलको थ्रुबाट CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। मैले अगाडिको भिडियोमा कसरी तपाईहरुले ल्यापटप अथवा कम्प्युटरबाट CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ भनेर सिकाएको छु। यदि तपाईहरुसँग ल्यापटप अथवा कम्प्युटर छ भने चाहिँ त्यो भिडियो हेरेर तपाईहरुले CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। मोबाइलबाट CRN नम्बर पत्ता लगाउन चाहिँ थोरै गाह्रो भएकोले गर्दा म तपाईहरुलाई त्यो भिडियो हेर्न सजेस्ट गर्छु। त्यो भिडियोको लिंक चाहिँ मैले माथिपट्टि आई बटनमा राखिदिएको छु। यसमा क्लिक गरेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब सिकौं कसरी तपाईहरुले मोबाइलबाट CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ भनेर। मैले आफ्नो मोबाइलको स्क्रिनमा लगेर तपाईलाई देखाउँदै छु। सबैभन्दा सुरुमा भिडियोको डिस्क्रिप्सनमा रहेको कोड भनेर लेखिएको लिंकमा तपाईले क्लिक गर्नुभयो भने तपाईहरु यहाँ आइपुग्नुहुन्छ। यो कोडलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली यो डाउनलोडको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यो कोड डाउनलोड हुन्छ। मैले अलरेडी डाउनलोड गरेको छु। यो डाउनलोड भइसकेपछि यो कोडलाई तपाईहरुले कपी गर्नु होला। डाउनलोड नगरी चाहिँ कपी गर्न मिल्दैन, त्यसले गर्दाखेरि मैले तपाईलाई डाउनलोड गर्नु भनेर भनेको। अब यो कोडलाई तपाईले कपी गरिसकेपछि कुनै पनि एउटा ब्राउजर खोल्नु होला। मैले यहाँ क्रोम ब्राउजर खोलेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ तीनटा डट दिएको छ। यो तीनटा डटमा मैले क्लिक गरेको छु। यो तीनटा डटमा क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथिपट्टि स्टार रहेको छ है। यो स्टारको सिम्बलमा तपाईले क्लिक गर्नु होला। यो स्टारको साइडमा क्लिक गरेपछि मुनि एडिट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नु होला। यो एडिटमा क्लिक गरेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ नेम भनेर लेखेको छ। यो नेममा तपाईले जे पनि नेम दिन सक्नुहुन्छ। हामीले अहिले कपी गरेको कोड चाहिँ इन्स्पेक्ट एलिमेन्टको कोड हो, त्यसले गर्दा मैले यहाँ इन्स्पेक्ट एलिमेन्ट भनेर लेखेको छु। तर यहाँ दिएको नाम चाहिँ तपाईलाई याद हुनुपर्छ, पछि काम लाग्छ। र यहाँ URL भनेर लेखेको छ। यो URL लाई तपाईले यहाँबाट क्लियर गर्नु होला सुरुमा। यसलाई क्लियर गरिसकेपछि अघि कपी गरेको कोडलाई यहाँ पेस्ट गर्नु होला र सिम्पली तपाईले डन गरेर यसरी ब्याक आइदिनु होला। अब यति भएपछि तपाईले आफ्नो मेरो शेयर खोल्नु होला। मैले अलरेडी मेरो शेयरमा लगइन गरेर राखेको छु। मेरो शेयरमा आइसकेपछि यो तीनटा लाइनमा क्लिक गर्नु होला। यो तीनटा लाइनमा क्लिक गरेपछि मुनिपट्टि तपाईले हेर्न सक्नुहुन्छ माई बैंक रिक्वेस्ट भनेर लेखेको छ। यसमा क्लिक गर्नु होला। यो माई बैंक रिक्वेस्टमा गइसकेपछि तपाईले माथिपट्टि सर्च गर्ने ठाउँमा तपाईले अघि जे भनेर सेभ गर्नु भएको थियो, जस्तो मैले इन्स्पेक्ट एलिमेन्ट भनेर त्यो कोडलाई सेभ गरेको थिएँ। तपाईले जुन नाममा सेभ गर्नु भएको थियो त्यो नाम तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। यहाँ गएर मैले इन्स्पेक्ट एलिमेन्ट भनेर लेखेँ। मैले इन्स्पेक्ट एलिमेन्ट लेखिसकेपछि यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ यो आएको स्टार भएको साइनमा इन्स्पेक्ट एलिमेन्ट भनेर आएको छ। तपाईले जुन नाम दिनुभएको थियो त्यो सर्च गर्दाखेरि यसरी साइडमा स्टार भएको सिम्बल भएको कुरामा क्लिक गर्नु होला। मैले यसमा क्लिक गरेको छु। यसमा क्लिक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो सेटिङको अप्सन आएको छ। यो सेटिङको अप्सनमा तपाईले एकचोटी क्लिक गर्नु होला। त्यो आइकनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ थुप्रै अप्सनहरु आएको छ। त्यसमध्ये तपाईले नेटवर्कमा क्लिक गर्नु होला। यो नेटवर्कमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ धेरै कुराहरु लेखिएको छ। त्यो मध्ये तपाईहरु सबैभन्दा मुनि जानु होला र सबैभन्दा मुनिपट्टि हेर्न सक्नुहुन्छ तपाईले यहाँ 2501 भनेर लेखेको छ। यो बैंक अनुसारले यहाँ नम्बर फरक हुन्छ। तपाईले सबैभन्दा मुनिको नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मेरोमा 2501 छ भने तपाईकोमा 3301 हुन सक्छ अथवा जुन पनि हुन सक्छ। लास्टमा चाहिँ 1 नै हुन्छ है धेरैवटामा। मैले यसमा क्लिक गरेको छु। यसमा क्लिक गरेपछि थोरै मुनि जानु होला स्क्रल गरेर। अब यो रेस्पोन्स हेडर भन्दा मुनिपट्टि हेर्न सक्नुहुन्छ थुप्रै कुराहरु लेखेको छ। यहाँ चाहिँ तपाईको डिटेल लेखिएको हुन्छ, जस्तै एकाउन्ट नम्बर, एकाउन्टको होल्डरको नेम हैन। त्यस्तै गरी तपाईले यहाँ मजाले हेर्नु भयो भने तपाईहरुको यहाँ CRN नम्बर पनि लेखिएको हुन्छ। म तपाईलाई जुम गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ मैले जुम गरेर देखाइदिएको छु। CRN नम्बर लेखेको छ। यसरी तपाईले सजिलैसँग मोबाइलबाटै आफ्नो CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु कुनै प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।